नमस्ते अनि स्वागत छ तपाईलाई स्टार्टस क्रिएसनमा। तपाईले भिडियो देखेर थाहा पाइसक्नु भएको छ आज चाहिँ हामीले कस्तो टाइपको भिडियो बनाउन गइरहेको छौं भनेर, अथवा कुन चाहिँ म्युजिकमा भिडियो बनाउन गइरहेको छौं भनेर। यदि तपाईले पनि बनाउन चाहनुहुन्छ भने सबैभन्दा सुरुमा आफ्नो मोबाइलमा भएको क्यापकट एप्लिकेसनमा जानु होला। क्यापकट एप्लिकेसनमा गइसकेपछि तपाईले न्यू प्रोजेक्टमा जानुपर्ने छ र फोटोमा जानु होला। फोटोमा गइसकेपछि तपाईले यसमा चाहिँ 5 वटा फोटोहरु सिलेक्ट गर्नुपर्ने छ है। 5 वटा फोटोहरु सिलेक्ट गरिसकेपछि तपाईले एड बटनमा गएर क्लिक गर्नुपर्ने छ। एड बटनमा क्लिक गरिसकेपछि सबैभन्दा सुरुमा चाहिँ तपाईहरुले के गर्नुपर्ने छ, फर्मेट चुज गर्नुपर्ने छ। फर्मेटको लागि थोरै साइडमा सार्नु होला, यहाँनिर फर्मेट भन्ने आउँछ। त्यसपछि तपाईले 16:9 को रेशियोलाई चुज गर्नु होला है। त्यसपछि तपाईले इमेजमा क्लिक गर्नु होला र थोरै साइडमा सार्नुस्, एडिटमा जानुस्। एडिटमा गइसकेपछि तपाईले रोटेट गर्नुपर्ने छ। सबै इमेजलाई चाहिँ तपाईले 16:9 को रेशियोमा राख्नुपर्ने छ है। हामीले यसलाई पनि 16:9 को रेशियोमा राख्ने छौं। त्यसपछि गएर हामीले इन्डिङ पार्ट रहेको छ, यो भनेको हाम्रो वाटरमार्क हो। यसमा क्लिक गर्नुस् र डिलिट गर्नुस्। किन डिलिट गरेको भन्दाखेरि हाम्रो यसमा चाहिँ पछि टिकटकमा अपलोड गर्दाखेरि क्यापकटको वाटरमार्क देखिन्छ, त्यो भएको कारणले हो। अब चाहिँ हामीले स्टार्टिङमा आइसकेपछि तपाईले एड अडियोमा जानुपर्ने छ। त्यसपछि एक्सट्र्याक्टेडमा जानुस् र आफ्नो मोबाइलमा भएको म्युजिकलाई चाहिँ तपाईले यसमा इम्पोर्ट गर्नुपर्ने छ है। इम्पोर्ट गरिसकेपछि हाम्रो यसमा साउन्ड आइसकेको छ। मैले चाहिँ साउन्ड चाहिँ म्युट गरिम है। यदि तपाईले पनि यो म्युजिक चाहिन्छ भने मैले डिस्क्रिप्सनमा लिंक राखिदिएको छु, तपाईले डिस्क्रिप्सनमा गएर पनि डाउनलोड गर्न सक्नुहुन्छ। यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र सब्स्क्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई पनि सब्स्क्राइब गरेर सपोर्ट गर्नु होला र तपाईलाई जे जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला है। अब चाहिँ हामीले सबैभन्दा सुरुमा चाहिँ यसमा ड्युरेसन मिलाउन तर्फ लाग्ने छौं। त्यसको लागि थोरै ब्याक गर्नुस् अनि तपाईले इमेजमा क्लिक गर्नुपर्ने छ। इमेजमा क्लिक गरिसकेपछि फर्स्ट ड्युरेसन मैले चाहिँ यसमा साउन्डलाई म्युट गरेको छु है। किन भन्दाखेरि मेरो यसमा चाहिँ कपिराइट क्लेमहरु आउन सक्छ, त्यो भएको कारणले मैले चाहिँ साउन्ड म्युट गरेको हो र मैले यसको ड्युरेसन चाहिँ नोट गरेर राखेको छु है। फर्स्ट इमेजको ड्युरेसन रहेको छ हाम्रो 4.5 रहेको छ है। तपाईले यसरी 4.5 राख्नुस्। यसमा चाहिँ सरी ल यसलाई चाहिँ हामीले 4.5 राख्ने छौं। त्यसपछि नेक्स्ट इमेजमा क्लिक गर्नुस्। यसको ड्युरेसन चाहिँ तपाईले 2.1 को ड्युरेसनमा राख्नुपर्ने छ है। 2.1 र हामीले यो इमेजको ड्युरेसन पनि के गर्ने छौं, 2.1 राख्ने छौं र सरी यसमा 2 ल अब चाहिँ 2.1 भएछ। फेरि यसमा क्लिक गरौँ र यसको ड्युरेसन पनि हाम्रो 2.1 राख्नुपर्ने छ। तीनवटा इमेज चाहिँ हामीले 2.1 मा राख्यौं भने लास्टको इमेजको ड्युरेसन रहेको छ हाम्रो 1.5 रहेको छ है। र बाँकी रहेको एक्स्ट्रा म्युजिकलाई चाहिँ तपाईले यसलाई स्प्लिट गर्न सक्नुहुन्छ र यसलाई स्प्लिट रहेको भागलाई डिलिट गर्नुस्। यदि तपाईले मैले दिएको म्युजिकबाट म्युजिक डाउनलोड गर्नुहुन्छ भने स्प्लिट गरिरहनु पर्दैन। कहिलेकाहीँ चाहिँ हाम्रो तलमाथि पर्छ थोरै सेकेन्डले है, जुनसुकैको पनि तलमाथि पर्छ थोरै ड्युरेसनहरुमा चाहिँ है। र अब चाहिँ हामीले यति गरिसकेपछि एनिमेसन राख्नतर्फ लाग्ने छौं। फर्स्टमा इमेजमा क्लिक गर्नुस्। त्यसपछि तपाईले एनिमेसनमा तपाईले चाहिँ यसमा एनिमेसन राख्नुपर्ने छ। त्यसको लागि चाहिँ तपाईले के गर्नु होला, एनिमेसनमा जानुस्। इमेजमा क्लिक गरेर त्यसपछि इनमा जानु होला। इनमा गइसकेपछि हाम्रो यहाँनिर चाहिँ एउटा रोटेट अप्सन रहेको छ। रोटेटको ड्युरेसन चाहिँ यहाँसम्म हुन्छ। तपाईले रोटेटको ड्युरेसन फुल राख्नु होला है। त्यसपछि ओके गर्नुस् र तपाईले फेरि नेक्स्ट इमेजमा क्लिक गर्नुपर्ने छ। त्यसपछि कम्बोमा जानु होला। कम्बोमा गइसकेपछि फर्स्ट इमेजमा हामीले रोटेट राख्यौं। सेकेन्ड इमेजमा चाहिँ हामीले कम्बोमा गएर पेन्डुलम 1 राख्ने छौं र यसमा पनि क्लिक गर्नुस्, पेन्डुलम 1 राख्नुस् र यसमा पनि क्लिक गर्नुस् पेन्डुलम 1 र यसमा पनि हामीले क्लिक गरेर पेन्डुलम 1 राख्ने छौं। यति गरिसकेपछि अब तपाईले यसमा चाहिँ इफेक्टहरु राख्नु पर्ने छ है। यदि तपाईले कुनै पनि इफेक्ट राख्न चाहनुहुन्छ भने जस्तै मैले यहाँनिर गएँ र यो इफेक्ट चाहिँ हैन, सरी यो इफेक्ट भन्नाले पनि हाम्रो म्युजिक इफेक्ट चाहिँ नराख्नु होला है। तपाईले भिडियो इफेक्ट राख्नु पर्ने छ र हामीले चाहिँ के गर्नुपर्ने छ, इफेक्टमा जानुपर्ने छ। त्यसपछि तपाईले भिडियो इफेक्टमा जानुपर्ने छ। भिडियो इफेक्टमा गइसकेपछि थोरै साइडमा सार्नुस्। यहाँनिर बेसिक पार्ट्स भन्ने भेटिन्छ है। बेसिकमा जानुस्। त्यसपछि तपाईले यसमा सेक इफेक्टहरु राख्न सक्नुहुन्छ। सेक इफेक्ट यदि तपाईले फुल लेन्थसम्म राख्नुहुन्छ भने पुरैमा पनि तपाईले यसरी सेक इफेक्ट राख्न सक्नुहुन्छ है। र मैले चाहिँ फुल राखेँ है। यदि तपाईले हैन
छुट्टै राख्न चाहनुहुन्छ भने यहाँनिरबाट स्प्लिट गरेर यहाँसम्म ड्युरेसन राख्दा नि भयो है। र मैले फेरि भिडियो इफेक्टमा गयौँ, भिडियो इफेक्टमा गइसकेपछि मैले चाहिँ यसमा मेटेर इफेक्ट राख्न चाह्यौँ है। यहाँनिर क्लिक गर्नुहोस्, दुईवटा इमेजको बिचमा गइसकेपछि भिडियो इफेक्टमा गएर यहाँनिर मैले मुडमा जानेछु है, मुडमा जानु होला, त्यसपछि मेटरमा जानुहोस् र ओके गर्नुहोस्। र मेटरको ड्युरेसन चाहिँ हाम्रो यहाँसम्म रहेको छ, यसको ड्युरेसन। फेरि यसलाई कपी गर्नुहोस्, यसको ड्युरेसन पनि यहाँसम्म रहेको छ, कपी गर्नुहोस्, यसको ड्युरेसन पनि यहाँसम्म 2.1 र लास्टको इमेजको ड्युरेसन भनेको 1.5 थियो है। हाम्रो यसमा चाहिँ अब चाहिँ यसरी इफेक्टहरू आउनेछ है। यदि तपाईँले सेक इफेक्ट राख्न चाहनुहुन्छ भने मात्रै राख्नु होला है। र फेरि ब्याक आउनुहोस्, त्यसपछि भिडियो इफेक्टमा जानुहोस्, भिडियो इफेक्टमा गइसकेपछि फ्रेममा जानु होला, फ्रेममा गइसकेपछि तपाईँले एउटा लिड इफेक्ट भन्ने भेट्न सक्नुहुन्छ। यदि तपाईँले लिड इफेक्ट राख्न चाहनुहुन्छ भने, तर यो लिड इफेक्टलाई थिचिराख्नुहोस् अनि थोरै तल झार्नुहोस् है। र यहाँनिर चाहिँ हामीले के गर्नेछौँ, यसको लिड इफेक्ट पनि फुल लेन्थसम्म राख्नेछौँ। यदि गरिसकेपछि अब तपाईँले चाहिँ माथि अप्सन दिएको छ है, यसको ड्युरेसन चाहिँ तपाईँ ड्युरेसन भन्दा पनि यसको रेजुलेसन चाहिँ हाम्रो मैले चाहिँ अहिले 1080 नै राख्यौँ है। र त्यसपछि फ्रेम रेट दिएको छ 30 नै र ओके गरौँ। यति गरिसकेपछि हाम्रो यो चाहिँ सेभ हुनेछ 9:16 को रेसियोमा फेरि राख्नुपर्ने छ है तपाईँले। र यो रेसियो भनेको 16:9 को रेसियो। र अब हामीले यति गरिसकेपछि यसलाई चाहिँ हाम्रो पुरै सेभ हुनेछ अनि डनमा क्लिक गर्नेछौँ र न्यू प्रोजेक्टमा जानेछौँ फेरि। र भिडियोमा जानुहोस्, जुन भिडियो त्यो भिडियोलाई फेरि यसमा हामीले इम्पोर्ट गर्नुपर्ने हुन्छ। यति गरिसकेपछि हामीले सबभन्दा सुरुमा फेरि के गर्नेछौँ, फर्मेटमा गएर 9:16 को रेसियो चुज गर्नेछौँ र भिडियोमा क्लिक गर्नुहोस्, त्यसपछि थोरै साइडमा जानुहोस्, रोटेटमा जानुहोस् र यसलाई पनि रोटेट गर्नुहोस् है। रोटेट गरिसकेपछि लास्टमा आउनुहोस्, फेरि वाटरमार्क रहेको छ, हामीले यो वाटरमार्कलाई फेरि पनि डिलिट गर्नेछौँ। र अब चाहिँ हामीले टोटल्ली यसलाई चाहिँ सेभ गर्नेछौँ प्रोपर तरिकाले। यो भनेको हाम्रो 9:16 को रेसियोमा सेभ भएको है। तपाईँले यहाँसम्म चाहिँ भिडियो के कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला। यदि भिडियोलाई लाइक गर्नुभएको छैन भने भिडियोलाई लाइक पनि गर्नु होला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई पनि सब्स्क्राइब गरेर सपोर्ट गर्नु चाहिँ